यहाँहरु बाद हातमा प्रेस विज्ञप्ति परिसकेको छ र मैले यस प्रेस विज्ञप्तिमा परेका कुराहरुलाई नदोर्याइकन विशेष त यो पूर्णिमा एकादशी देखि पूर्णिमा सम्म यो पुरालकण्ठ मन्दिरको विष्णु भगवानको महत्त्वको बारेमा मात्रै के संक्षिप्त कुराहरु यहाँ बीच राख्न गइरहेको छु धार्मिक महत्त्वका विषयहरु राख्न गइरहेको छु यो हरिबोधिनी एकादशी निश्चित यति नै मितिदेखि र विगत यति वर्षदेखि नै मनाइरहेको छ भन्दै भन्दा पनि जबदेखि मानव क्षेत्रका विकास हुँदै गयो हिक्मत यो ढुलमाल पाई खण्डहरूको विकास हुँदै गयो र धार्मिक संस्कारदेखि परापूर्वकालदेखि हजारौँ वर्षदेखि निरन्तर रूपमा यो हरिबोधिनी एकादशी हामी बिच सञ्चालन हुँदै आइरहेको छ र हरिबोधिनी एकादशी विशेष त हामीले यहाँ परम्परागत भाषामा भनिरहँदाखेरि हरिबोधिनी नभनिकन हामीले कार्तिकको मेला पनि भन्ने गरेका छौँ र विशेष गरी अझै यो गत वर्ष हामीले मङ्सिरमा यो मेला पर्न गइरहँदा पनि मान्छेको आगमन मान्छेको चाप र मान्छेको दर्शन गरी महत्त्वपूर्ण मेला चाहिँ विशेष गरी कार्तिकको नै मान्दै आइरहेको छ र कार्तिक मेलामा यदि कदम कदाचि हरिबोधिनी एकादशी परिरहेको सन्दर्भमा अझै थप भक्तजनहरूको चाप बढी हुने र मान्छेहरूको पनि आगमन बढी हुने पनि यहाँहरू बिचमा मैले जानकारी गराउन गएँ र हरिशयनी एकादशी जुन असार शुक्ल पूर्णिमाको दिनमा असार शुक्ल पक्षको दिनमा पर्छ हरिशयनी एकादशी त्यो हरिशयनी एकादशीको क्रममा चाहिँ भगवान् विष्णु पातालमा गएर सुकला हुने भएको हुँदा र त्यो सुकला भएपछि हरिबोधिनी एकादशी नआउन्जेलसम्म हरिबोधिनी एकादशी चाहिँ भगवान् विष्णु त्यो सुकलाबाट फेरि बिउतेर फेरि यो पृथ्वी जगतमा आएर फेरि आम जनताहरूको आम भक्तजनहरूको रक्षा गर्ने र हरिशयनी एकादशीमा बेला चाहिँ भगवान् सुकल भइसके पश्चात आम मानिसहरूको रक्षा गर्न भगवान्ले नसक्ने भगवान् आफै सुकल भएको हुनाले यो हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीको बिचमा करिब यो तिन चार महिनाको बिचमा चाहिँ हाम्रो आम भक्तजनहरूले आफ्नो घरमा रुटी लाउने यी कार्यहरू गर्दै आइरहेको छन्। हाम्रो यो पुरालकण्ठ हरिबोधिनी एकादशी मेला सञ्चालन व्यवस्थापन मूल समारोह समितिका संयोजक छु। हाम्रो प्रवक्ताज्यू जनप्रतिनिधि साथीहरू यसै पुरालकण्ठ प्रहरी प्रभागका प्रमुखज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू उपस्थित नगरपालिकाका विभिन्न सेक्टरका कर्मचारी साथीहरू र उपस्थित तपाईँ सम्पूर्ण हाम्रो चौथो अङ्ग राज्य व्यवस्थाको सबैभन्दा भोलि यो सूचना स्रोत सम्प्रेषणको अधिकार प्राप्त तपाईँ आदरणीय व्यक्तित्वहरू भन्नुपर्ने विषयहरू यो प्रेस नोटमा छुटेको छ ती विषयहरू जोड्दै म भनौँला। पुरालकण्ठ नगरपालिका यही मन्दिरको नामबाट नामाकरण भएको छ, त्यसकारण पनि यो नेपालमा मात्र होइन यो विश्वमै यसको एउटा आफ्नै खालको धार्मिक पौराणिक र पुरातात्विक महत्त्व छ यो मन्दिरको। हामीले पनि थाहा पाएदेखि यो मन्दिरमा लामो घन्टा लाइन बसेर पूजा आरती गरेको प्रार्थना गरेको हिजो बचपनदेखिको इतिहास छ, तर पनि अझै पनि यो एकादशी मेलाको विषयमा यसको पौराणिकताको विषयमा अन्वेषण सर्वेक्षण अध्ययन अभिलेखन गर्न जरुरत छ। यो विषयमा म सबभन्दा पहिले पत्रकार मित्रहरूलाई यसको विषयमा पनि तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो एकादशी मेला हरिबोधिनी हरिशयनी जे जे भने तापनि यही मन्दिरसँग जोडेर किन उठ्यो? चार नारायण त अन्त पनि छ होइन, तर यही मन्दिरसँग यो विषय किन जोडिँदो रहेछ? हामीलाई अरू साथीहरूले पनि भन्नुभयो यहाँ चाहिँ लामा झाँक्रीहरू आएर पनि नाच्नुहुन्छ, तपाईँले त्यो विषयलाई पनि समेट्नुहोस् है, यो के हो यसको प्रसङ्ग हामीले अझै पनि खोज्न खोतल्न सकेका छैनौँ। त्यसकारण एकादशी मेला यही पुरालकण्ठ मन्दिरसँग नारायण स्थानसँग जोडेर आउनुको यसको महत्त्वपूर्ण विषय छ भन्ने लाग्छ हामीलाई। यसको अन्वेषणमा नगरपालिका र नगरपालिकालाई साथ दिन पत्रकार मित्रहरू तयार रहनुपर्छ भन्ने म जोड दिन चाहन्छु। र यो पाँच दिनको मेला भोलि विशेष हरिबोधिनी एकादशीमा हामीले आकलन अन्दाज गरेको 20,000-30,000 भक्तजन भोलिकै दिनमा आउनुहुन्छ भन्ने हाम्रो अन्दाज हो। कति आउनुहुन्छ हामीलाई थाहा छैन, यसको इभ्यालुएसन क्यालकुलेसन भोलिको समयले अझ बढी प्लस गराउँदै जाँदा यसकारण डेटामा पनि अब हामी भोलिदेखि यो मेलामा अलिकति बढी जोड दिन थालौँ। कस्तो कस्तो भक्तजन कहाँ कहाँदेखिको यहाँसम्म आउनु हुँदो रहेछ हामी त्यो चिजको पनि भोलिदेखि यसलाई अलिक बढी सुसज्जित हुने तरिकाले जानुपर्छ। सूचना सम्प्रेषण गरिरहँदाखेरि मेलाको कुरा मात्र होइन, मेलाको बेलामा
हुने विविधताका विषयहरूलाई पनि हामीले अब जोड दिँदै जानुपर्छ भन्ने लाग्छ। पूजा प्रार्थना आराधना र मन्दिरको अवलोकन र मन्दिरको अवलोकन गरिरहँदाखेरि पुरानो कण्ठ नगरपालिकाको बलियो उपस्थिति यहाँ रहोस् भन्ने हाम्रो चाहना हो। त्यसकारण अघिल्लो सालदेखि हामीले यो मेला व्यवस्थापनको सम्पूर्ण रूपमा जिम्मेवारी नगरपालिकाले ग्रहण गरेका छौँ। यो पल्ट पनि त्यसैको निरन्तरतामा हामीले अगाडि बढिरहेका छौँ। यद्यपि यो मूल समारोह समितिमा पुरानीकण्ठ नगरपालिका यो मन्दिर प्राङ्गणभित्र भएका सबै सङ्घ संस्था यहाँको मन्दिर व्यवस्थापन समिति पूजा व्यवस्थापन समिति यहाँ रहेका इस्कोन यहीँभित्र रहेका हाम्रो सनातन धर्मसेवा समाज यहीँभित्र रहेका पुरानीकण्ठ युवा क्लब लगायतका सबै सामाजिक सङ्घ संस्था धार्मिक सङ्घ संस्था र यो विद्यालयको हाम्रो पुरानीकण्ठ शैक्षिक मञ्च भन्ने छ यो सबै समितिहरूलाई समेटेर हामीले 1001 सदस्य भनेर घोषणा गरेका हौँ। त्यसकारण सबैजनाले यो मेलाको स्वामित्व अपनत्व ग्रहण गर्नुपर्छ भन्ने सवालबाट हामीले सकभर मूल तयारी समितिको बैठकमा सकभर सबै सरकारवाला व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर कार्यक्रमको व्यवस्थापन गरेका छौँ र आजको यो प्रेस मिट पत्रकारहरूसँगको अन्तर्क्रियामा पनि सबै तह र तबकालाई ओपन खुल्ला ढङ्गले निमन्त्रणा गरेका छौँ र निमन्त्रणा गरिरहँदाखेरि फेरि पनि यो मेला व्यवस्थापनको विषयलाई मात्रै नगरेर यो मेलासँग सम्बन्धित भएर आउने यसका ऐतिहासिक पौराणिक सांस्कृतिक विषयहरूलाई पनि अब हामीले आफ्नो तहबाट अन्वेषण गरौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब क्षेत्र विकास समितिको कुरोमा पुरानीकोटा नगरपालिका क्षेत्र विकास समिति गठन गर्न सधैँभरि तत्पर छ। अहिलेसम्मको तयारीमा यसको कानुनको तयारीमा हामी लाग्यौँ। कस्तो क्षेत्र विकास समिति बनाउने? हिजो सङ्घ अन्तर्गत रहँदाखेरिको क्षेत्र विकास समिति र आज स्थानीय सरकारको मातहतमा आउँदाखेरिको क्षेत्र विकास समितिको पक्कै पनि यसको व्यवस्थापन नियमावली नियमनका प्रक्रियाहरू अलग हुनेछन्। त्यसकारण आजसम्म हामी त्यसको कानुनी संरचनाको व्यवस्थापनमै बढीभन्दा बढी होमवर्क गृह कार्य गरिरहेका छौँ र गर्ने क्रममै अब यसको अन्तिम तयारीमा पुगेका पनि छौँ। बाँकी कुरा हाम्रो आदरणीय नगर प्रमुखज्यूले यो तयारी व्यवस्थापन समितिको समयज्यूले भन्नुहुनेछ र हामी केही समयमा यसको उचित ढङ्गले यस्तै गरेर सामूहिक रूपमा ओपन चाहिँ जानकारी गराएर हामी क्षेत्र विकास समिति गठन भएको जानकारी गराउने तयारीमा लागिरहेका छौँ। अब मन्दिरको स्रोत परिचालनको कुरोमा मन्दिरमा हाम्रो एउटा व्यवस्थापन समिति छ जो गुठी संस्थान अन्तर्गतको स्वामित्वमा सञ्चालित छ। गुठी संस्थानको आफ्नै खालको नियम निर्देशिका कार्यविधिहरू छ। त्यो अनुसार सञ्चालित भएको एउटा समिति र समितिमा मूल मठाधीशको रूपमा गुठी संस्थानले खटाइ पठाएको एकजना हाम्रो मूल पुजारी आदरणीय निगमानन्दज्यू हुनुहुन्छ। हामीले उहाँसँग पनि यो कार्यक्रमको विशेष ढङ्गले सहकार्य समन्वय गरेर नै यो कार्यक्रमहरू गरिरहेका छौँ र उहाँलाई नै यो मन्दिरभित्रको पुजारी केले पूजा व्यवस्थापनको मुख्य संयोजक पनि तोकेका छौँ। त्यसकारण त्यो व्यवस्थापन समितिले गर्ने हरेक क्रियाकलापहरूमा स्थानीय सरकारको आफ्नै ढङ्गको सहसम्बन्ध छ तर त्यो व्यवस्थापन समिति सबभन्दा बढी उत्तरदायी जवाबदेही जिम्मेवारी चाहिँ कुटी संस्थानसँग रहनुपर्ने भएको कारणले गर्दाखेरि कुटी संस्थानसँग नगरपालिकाको र उहाँहरूले गर्ने सोसियल अडिट लेखा परीक्षण सामाजिक परिषदको कुराहरू पनि नगरपालिकालाई जानकारी गराइरहनु भएको छ र यही विषयहरू मैले यहाँलाई जानकारी गराएँ। ज्येष्ठ नागरिकलाई अपाङ्गता भएका क्षेत्र व्यक्तित्वहरूलाई र विशेष टेक केयर चाहिने व्यक्तित्वहरूलाई हामीले मन्दिरको पूर्वी गेटबाट हामीले उहाँहरूलाई क्रमशः दर्शनको लागि लाइन नबसिकन पङ्क्तिबद्ध नभइकन ल्याउने व्यवस्थापन गरेका छौँ। त्यसका लागि हाम्रो पुरानीकोट नगर के अरे यो मूल समारोह समितिले यो मेला व्यवस्थापन मूल समारोह समितिको स्वयंसेवक परिचालन उपसमितिका संयोजक हाम्रो आदरणीय कृष्ण सर हुनुहुन्छ जो पुरानीकोट शैक्षिक मञ्चको अध्यक्ष पनि हुनुहुन्छ उहाँको नेतृत्वमा दैनिक रूपमा एउटा विद्यालयको 30 विद्यार्थी यहाँ स्वयंसेवकको रूपमा बिहान 4 बजेदेखि परिचालन हुनुहुनेछ। त्यसै गरेर महिला समूह पनि परिचालन हुनुहुनेछ। महिला सदस्य स्वयंसेवका पनि परिचालन हुनुहुनेछ। हाम्रो नगर स्काउटको तर्फबाट कम्तीमा न्यूनतम 10 स्काउटका विद्या के अरे साथीहरू पनि सञ्चालित परिचालित हुनुहुनेछ यो फिल्डमा। त्यसकारण उहाँहरूको मातहतमा हाम्रा त्यस्ता व्यक्तित्वहरूलाई मन्दिर दर्शन गराउने व्यवस्थापन हामीले गरेका छौँ र यसमा केही विषयहरू छुटेका छन्। हामीले व्यवस्थित गरेका स्वयंसेवक टिमलाई हामीले व्यवस्थापनमा खटाएका कर्मचारी टिमलाई हामीले बिहानैदेखि खटेका ती साथीहरूलाई हाम्रो आफ्नो गति अनुसारको चिया खुवाउने खाजा खुवाउने व्यवस्थापन पनि हामीले गरेका छौँ। यो श्रमको शोषण गर्नु हुँदैन। उहाँहरूलाई काममा पनि खटाउने उहाँहरूलाई पनि टेक केयर गर्ने व्यवस्थापन हामीले गरेका छौँ। त्यसका लागि विशेष गरी
यो मूल समारोह समितिका पदाधिकारी हामी कोही उपलब्ध हुन सकेनौ भने तापनि यसको सही सूचना तथ्यको सूचना लिनको लागि हामीले यही सधैँभरि यही फिल्डमा खट्ने गरेर यही वडा नम्बर 3 का वडा अध्यक्ष आकाश जी र सदस्य विकास जीलाई दुवै जना आर्थिक तथा बजार व्यवस्थापनका उपसमितिको संयोजक हुनुहुन्छ र एक जना चाहिँ मूल तयारी समितिको के भन्छ संयोजक हुनुहुन्छ उहाँहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौ र यहाँ लेख्न छुटेको अर्को कुरा कुनै पनि विषयको सूचना र व्यक्ति भेटघाट गर्न परेमा हामीले क्षेत्र विकास समितिको कार्यकक्ष यहाँ कार्यालय छ त्यसको जिम्मेवारी हाम्रो उत्तम पौडेल दाई कहाँ हुनुहुन्छ उत्तम पौडेल दाईलाई हामीले यसको मूल चाहिँ संयोजक तोकेका छौँ सचिवालय व्यवस्थापनमा रहनुहुन्छ रहनुहुनेछ जस्तो स्वयंसेवकहरूलाई परिचय पत्र वितरण स्वयंसेवक गरेर विदाई गर्नेहरूलाई प्रमाणपत्र वितरण र केही समय तुरुन्तै क्विक निर्णय गरेर मूल समारोह समिति चाहिँ मिटिङ बस्नु पऱ्यो भने पनि हामीले कार्यालयको रूपमा त्यहाँ व्यवस्थापन गरेका छौँ मिडियाका साथीहरूलाई भेटघाट गर्ने कुराकानी गर्नको लागि हामीले विशेष व्यवस्थापन त्यहाँ गरेका छौँ भने अतिथि सत्कारको लागि शनिबार 9 गते बिहान त्यो समितिको संयोजक म पनि भएको हुनाले बिहान शनिबार 11 बजेदेखि 2 बजेसम्म हामीले विशेष आमन्त्रण गरेर केही व्यक्तित्वहरूलाई पत्राचार गरेका छौँ आफ्नै स्वतस्फूर्त ढङ्गले आउने त छँदैछ तर हामीले विशेष आमन्त्रितको रूपमा यही नगरपालिकाभित्र बसोबास गर्नुहुने सम्मान्य पूर्व राष्ट्रपतिज्यू सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू पूर्व माननीयज्यूहरू वर्तमान माननीयज्यूहरू नगरपालिकाका पूर्व जनप्रतिनिधिज्यूहरूलाई हामीले विशेष निमन्त्रणा गरेका छौँ त्यो दिनको समय निर्धारण गरेर र काठमाडौँ उपत्यकाभरिका 21 वटा नगरपालिका र गाउँपालिका गरेर 21 वटा हुन्छ उहाँहरूलाई प्रमुख उपप्रमुख र उपाध्यक्ष अध्यक्षज्यूहरूलाई पनि हामीले विशेष निमित्त गरेका छौँ त्यही दिनको समय निर्धारण गरेको हुनाले पत्रकारज्यूहरूले त्यो दिन पनि विशेष उपस्थिति गराइदिनु भएर उहाँहरूको तर्फबाट यो ब्रानकण्ठ नगरपालिका र नगरपालिकाले व्यवस्थापन गरेको यो मेलाको विषयमा र मन्दिरको विषयमा अझ बढी प्रचार प्रसार उहाँहरूको चाहिँ अभिव्यक्तिबाट गराउनको लागि हामी तपाईँहरूलाई पनि त्यो दिन त्यो समयमा क्रमशः आफ्नो चाहिँ समय मिलाएर उपस्थित भइदिनु पनि मैले यहीँबाट अहिले निमन्त्रणा गरेँ र हामी बुढानीकण्ठ नगरपालिका यो बुढानीकण्ठ मन्दिरको सबै प्रकारको व्यवस्थापन गर्ने तयारीका साथ क्षेत्र विकास समितिको पनि तयारीमा छौँ र यो मेलालाई जति सक्यो देशीय मात्रै होइन अन्तर्देशीय स्तरमा पनि यसको सकारात्मक प्रभाव यसको धार्मिक पर्यटन सांस्कृतिक पर्यटन पर्यापर्यटन पनि किनभने शिवपुरी यहीँ जोडिन्छ यो ज्ञानभूमि तपोभूमिको पनि क्षेत्र हो त्यसकारण यो नगरपालिका सँगसँगै बुढानीकण्ठ मन्दिरको प्रवर्धन र यसको संवर्धन र संरक्षण यो तिनै प्रकारका विषयलाई पत्रकार मित्रहरूले अझ बढी यो मेलाको अवसरमा प्रसार प्रसार गरिदिन मैले हार्दिक आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँ छु र यहाँहरू सबैजनालाई उपस्थित सबै जनसमुदायलाई पनि यो 5 दिनको मेलालाई विशेष ढङ्गले अवलोकन अध्ययन अन्वेषण र अभिलेखन गर्ने क्रियाकलापमा हामीलाई साथ सहयोग गर्न पनि आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँ छु धन्यवाद जय बुढानीकण्ठ जयराम थापाज्यू बुढानीकण्ठ नगरपालिकाका उपमेयरज्यू त्यसै गरी प्रशासकीय प्रमुखज्यू र हाम्रो उपसमिति संयोजकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रा बुढानीकण्ठ नगरपालिकाका कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुढानीकण्ठ नगरपालिका बसोबास गर्ने सम्पूर्ण आदरणीय नागरिकहरूमा सबैमा मेरो न्यानो अभिवादन यी कुराहरूको विषयमा हामी एक त यो बुढानीकण्ठ हरिबोधन एकादशी र हरिसैन्य एकादशीको बिचमा यो दिन हामीहरूले जुन अन्न खानु हुँदैन र कन्दमूल खानुपर्छ भन्ने विषयमा यो कुराहरू सर्वविविधै छ यो एउटा कुरा के छ भनेर भन्दाखेरि जुन शिवपुरीको फेदीमा रहेको बुढानीकण्ठ मन्दिर यो ऐतिहासिक मन्दिर हो यसको विषयमा जुन यो मन्दिर यो बुढानीकण्ठ नगरपालिका जुन हामीले 79 सालमा जुन निर्वाचन भएर आइसकेपछि त्यो मन्दिरको पूजा सञ्चालन गर्ने विषयमा नगरपालिकाले कसैसँग शुक्ल नदिन निशुल्क रूपमा हामीले मेला सञ्चालन गरेका छौँ त्यसैले गर्दाखेरि यो किन भनेर भन्दाखेरि धर्म लिनका लागि धर्म कमाउनका लागि केही योगदान गर्नुपर्छ भन्ने विषयमा त्यो हाम्रो जुन भित्री आत्माबाट हामीहरूले त्यो कुराहरू थाहा पाएका छौँ त्यसले गर्दाखेरि हामीले निशुल्क गरेका हौँ यहाँहरूलाई
थाहा यो मन्दिरको विषयमा यो मन्दिरको विषयमा हामी बुढालिङ्गकट नगरवासीहरू यो मन्दिर भएको कारणले गर्दाखेरि हामी एकदम गर्व गर्न चाहन्छौँ किन भनेर भन्दाखेरि यो मन्दिरले हाम्रो यो बुढालिङ्गकट वासी नभइकन अन्तर्राष्ट्रिय जगतमा पनि यो मन्दिरले धेरै संरक्षण गर्ने कुराहरू यहाँहरूलाई सर्वविदितै छ फेरि यो एउटा हाम्रो यो मन्दिर के हो भन्ने विषयमा यो बुद्धिस्ट र हिन्दूहरूको यो सङ्गम स्थल पनि हो किन भनेर भन्दाखेरि यहाँ बुद्धिस्टले पनि पूजा गर्नुहुन्छ भोग पाठहरू गर्नुहुन्छ र हिन्दूहरूले पनि गर्नुहुन्छ करिब करिब यो के गाडीको आउन जानेको व्यवस्था छ भनेर उहाँहरूले प्रश्न राख्नु भएको थियो एउटा कुरो के हुन्छ भन्दा चाहिँ अब तेह्रैवटालाई सबैलाई गाडीको व्यवस्था गर्न सक्ने सम्भावना कम छ किन भनेर भन्दाखेरि अब यो गाडी एउटा कुरो के हुन्छ भनेर भन्दा चाहिँ हामीहरूले गाडी चाहिँ नि व्यवस्था गर्छौँ तर उहाँहरूले आफ्नो लाग्ने जुन भाडा तिर्नुपर्ने स्थिति हुन्छ त्यो हामीहरूले यहाँहरूलाई अघि पनि भएको छ हामी गोपीजीको विषयमा यातायात व्यवस्था समितिहरू बनाएछौँ त्यसले गर्दाखेरि कति राम्रोसँग सञ्चालन गर्ने भन्ने विषयमा म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि यो समिति अहिले नयाँ समिति होइन गत साल यसले आफ्नो व्यवस्था जुन जति राम्रोसँग सञ्चालन गर्यो त्योभन्दा राम्रो सञ्चालन गर्नुपर्छ भन्ने विषयमा करिब करिब हामीले यो पुरानै समितिबाट यो मेला जुन सञ्चालन गर्ने समितिहरू पुरानै हामीले बनाएका छौँ त्यसले गर्दाखेरि किन पुरानै भनेर यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ तर किन भनेर भन्दाखेरि त्यो पुरानोलाई बढी अनुभव हुन्छ र अझ राम्रो व्यवस्थित तरिकाबाट र पोहोर पनि करिब करिब यहाँ सबै नागरिकहरूसँग सोद्धाखेरि यो मेला र भक्तजनहरूसँग सोद्धाखेरि पनि यो मेला कस्तो रह्यो भन्दा यो मेला एकदमै राम्रो रह्यो भन्ने कुराहरू गत साल पनि आएको कारणले गर्दै त्यही जुन उपसमितिलाई परिचालन गर्दाखेरि अझ राम्रो व्यवस्थापन गर्नु सकिन्छ भन्ने विषयमा हामीले यो कुराहरू राख्यौँ अर्को कुरा के छ भन्दा चाहिँ यो अहिले तपाईँहरूले भनिरहँदाखेरि जुन यो कुन तहबाट तिन तहको सरकार छ यो कुन तहको सरकारबाट सञ्चालित छ भन्ने विषयमा यहाँ अहिले मैले भन्दाखेरि अलिकति केही गुठीबाट यहाँ सञ्चालन भएको छ हामी जति सक्दो चाँडो क्षेत्र विकास समिति गठन गर्छौँ किन भनेर भन्दाखेरि यसलाई एउटा व्यवस्थित तरिकाबाट सञ्चालन गर्नुपर्ने छ किन भनेर भन्दाखेरि यो हाम्रो जुन यो नेपालमा मात्र होइन यो विदेशमा बस्ने नेपालीहरूले पनि यो बुढालिङ्गकट भगवान्लाई दिनको एकपटक उहाँहरूले भित्र आत्मादेखि सम्झिनु भएको छ त्यसले गर्दाखेरि पनि सबैको उद्धार गर्न लाग्ने जुन यो बुढालिङ्गकट हाम्रो विष्णु भगवान हुनुहुन्छ यसका लागि यो अति नै उत्तम धर्म हो तपाईँहरूलाई थाहा छ म एउटा कुरो के भन्छु भन्दाखेरि यो अहिले बेलुकाको समय मात्र भर हो यहाँ बिहानको समयमा बिहानमा यहाँ आउँदाखेरि यहाँ हाम्रो छिमेकी राष्ट्र भारतबाट तन्नै यहाँ भक्तजनहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँले एकदम राम्रोसँग दर्शन गर्न सक्ने कुराहरू छ अर्को कुरा के हुन्छ भनेर भन्दाखेरि यो जुन भोलिको जुन हरिबोधिनी एकादशी जुन पाँच दिनसम्म हामीले मेला सञ्चालन गरेका छौँ तर त्यो बेलामा हाम्रा भक्तजनहरूलाई कसरी सहज रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी ठुलो चिन्ताको विषयमा छौँ र उहाँलाई जति सक्दो सहज बनाउनुपर्छ भन्ने विषयमा छौँ यहाँ जुन अहिले पत्रकार मित्रहरू पनि हुनुहुन्छ हामीहरूले वास्तवमा यो बुढालिङ्गकट जुन बुढालिङ्गकट मन्दिर परिसरमा जति सक्दो सहज रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो त्यो कुराहरू पनि छ अब यो कुरो कसरी अगाडि बढाउने र कस्तो भयो भन्ने विषयमा फेरि यहाँहरूले पनि यसको मूल्याङ्कन गर्नुहुनेछ भन्ने कुराहरू पनि मैले यहाँहरूको बिचमा राखेँ र आगामी दिनमा यो भगवान् भने विष्णु भगवान् भनेको त्यो मनको अन्तर्यामी कुरा थाहा पाउने भगवान् पनि हुनुहुन्छ होइन नमस्कार भोलिदेखि बुढालिङ्गकटमा हरिबोधिनी एकादशी मेला सुरु हुन्छ त्यो हरिबोधिनी एकादशीमा चाहिँ भगवान् विष्णु हरिशयनी एकादशीमा सुतेर हरिबोधिनी एकादशीमा चाहिँ बिउदिनी भएको हुनाले यसको धार्मिक महत्त्व धेरै छ त्यसले गर्दाखेरि यो धार्मिक महत्त्व पनि बोकेको यो बुढालिङ्गकटमा चाहिँ पर्यटकीय हिसाबले धार्मिक हिसाबले र तपाईँको सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण स्थल भएको
र चारै नारायण दर्शन गरिसके पछाडी बुढाली कण्ठ मन्दिरमा दर्शन गरेपछि मात्रै पूर्ण हुन्छ भन्ने धार्मिक विश्वास पनि भएको हुनाले सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू र बौद्ध मार्गीहरूलाई चाहिँ बुढाली कण्ठमा भोलि 7 गते देखि 5 दिनसम्म लाग्ने मेलामा चाहिँ तपाई यो मुक्सिर महिनाको मेला कार्तिक महिनाको मेला भन्छ यसलाई मुक्सिर महिनामा भएको हुनाले यसपाली चाहिँ दर्शन गरेर तपाईको यसको चाहिँ तपाईको शोभा बढाउनुस् यसको चाहिँ महत्त्वपूर्ण धार्मिक स्थलमा आएर चाहिँ पुण्य कमाउनको लागि म सम्पूर्ण तपाईको चाहिँ हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूलाई हार्दिक अनुरोध गर्दछु।